दर्शक दिन शहीद सप्ताह काठमाडौँ महानगरपालिकाले हरेक वर्ष माघ दस गतेदेखि सोह्र गतेसम्म निरन्तर मनाउँदै आइरहेको छ काठमाडौँ महानगरपालिकाको आयोजनामा शहीद सप्ताहको दोस्रो दिन शहीद धर्मभक्त माथिमाले शहादत प्राप्त गर्नुभएको सिफलमा आयोजित कार्यक्रमको प्रसङ्ग राख्यौँ काठमाडौँ महानगरपालिकालाई सुन्दर महानगर बनाउने परिकल्पना अनुरूप महानगरपालिकाको नयाँ नेतृत्व अर्थात् भनौँ अहिलेको नेतृत्व लागिरहेको छ जनप्रतिनिधिहरू जनताका आधार स्तम्भ पनि हुन्छ जनताको चाहना अनुरूप सहरलाई सुन्दर बनाउने र आम यात्रीहरू आम स्थानीयवासीहरूले चाहेको जस्तो शासन पनि महानगरले गर्दै आइरहेको छ सहरलाई सुन्दर बनाउने योजनामै काठमाडौँ महानगरपालिकाले न्युरोड क्षेत्रलाई पार्किङ रहित आम यात्रुहरू स्थानीयवासीलाई पैदल यात्राका लागि सहज बनाउने उद्देश्यले महानगरपालिकाले न्यू रोड क्षेत्रलाई पार्किङ निषेध क्षेत्र घोषणा गरिसकेको छ काठमाडौँ महानगरपालिकाले पार्किङ निषेध क्षेत्र मात्रै गरेको छैन न्यू रोडमा व्यवसाय गर्नेहरूको लागि नि शुल्क पार्किङको पनि व्यवस्था गरेको छ महानगरपालिकाकै माथतमा रहेको पुरानो बस पार्कमा निर्माणाधीन अवस्थामा रहेको काठमाडौँ टावरमा महानगरपालिकाले निशुल्क पार्किङको व्यवस्था गरेको छ इसलिए विकल्प दिएर मात्रै काठमाडौँ महानगरपालिकाले पार्किङलाई व्यवस्थापन गरिएको छ भन्ने उदाहरण महानगरपालिकाले पेस गरिसकेको छ यो प्रसङ्ग अबको पालोमा काठमाडौँ महानगरपालिकाले न्यूरोड क्षेत्रलाई पार्किङ निषेध गरेसँगै काठमाडौँ उपत्यकाकै मुख्य व्यापारिक केन्द्रका रूपमा रहेको सो क्षेत्र अहिले निकै सफा र खुल्ला देखिएको छ अस्त व्यस्त सवारी पार्किङका कारण पैदल यात्रीहरूलाई हिँड्न समेत निकै असहज हुने गरेको न्यूरोड क्षेत्र पार्किङ निषेध गरिएसँगै अहिले यात्रुहरूलाई समेत सहज भएको देखिन्छ काठमाडौँ महानगरपालिका र विल्स टुल्स प्रणाली बीच दुई साल माघ आठ गते न्युरोड क्षेत्रभित्र स्मार्ट पार्किङ गर्ने भनेर पाँच वर्षको सम्झौता भएको थियो उक्त म्याद दुई हजार अस्सी माघ दस गते सकिएसँगै पुनः सम्झौता नगरिएको काठमाडौँ महानगरपालिकाका प्रशासन विभाग प्रमुख दीपक अधिकारीले बताउनुभयो पिच भएको स्थानमा सडक पार्किङ गर्न नपाइने पिच गरेको सडक भनेको सवारी साधनको लागि हो फुटपाथ भनेको बटुवाको लागि यत्रोको लागि हो भन्ने शाश्वत मान्यतालाई मध्यनजर गरेर अब काठमाडौँ महानगरपालिकाले जहाँ ब्ल्याक टप गरिएको छ त्यो स्थानमा पिच के अरे पार्किङ गर्न नदिने भनेर निर्णय गरेको आधारमा हामीले यो ठेक्का पछि सम्झौता नवीकरण गरेनौँ र यो क्षेत्रबाट हामीले पार्किङ हटाएका छौँ अहिले प्रशासन प्रमुख अधिकारीले विभिन्न विकल्पसहित पार्किङ निषेध गरिएको बताउनुभयो काठमाडौँ टावरमा तिन सयवटा चार पाङ्रे सवारी र सात सय दुई पाङ्रे सवारी साधन पार्किङको व्यवस्था गरिएको बताउनुभयो यस्तै महानगरले धरहरा रोड क्षेत्रकै सिटी सेन्टर सुरज आर्गेट पशुपति प्लाजा पिपुल्स प्लाजा आरबी कम्प्लेक्स ताम्राकार हाउस रञ्जना कम्प्लेक्स लगायत भुइँतलामा पार्किङको सम्भावना भएका ठाउँहरूमा महानगरले पार्किङ व्यवस्थापनको प्रक्रिया अगाडि बढाइसकेको प्रशासन प्रमुख अधिकारीले जानकारी दिनुभयो हामीले विभिन्न विकल्पसहित यो काम गरेका हौँ जस्तै करिब दुई सय काठमाडौँ टावरमा तिन सय गाडीहरू एकैचोटि र सात सय बाइकहरू एकैचोटि पार्किङ गर्ने क्षमता छ त्यसै गरी अहिले हामीले धरोहरसँग पनि कुरा गर्दैछौँ त्यहाँ त्यो धरहरा क्षेत्रमा पार्किङ गर्न सक्यौँ भने धेरै ठुलो सवारी साधन त्यहाँ पार्किङ गर्न सकिन्छ त्यो सम्भावना देखिएको छ रोड क्षेत्रकै सिटी सेन्टर सुरज आर्केट पशुपति प्लाजा पिपुल्स प्लाजा आरबी कम्प्लेक्स ताम्राकार हाउस रञ्जना कम्प्लेक्स वीर अस्पतालसँगैको स्वास्थ्यको भवन र आर्मीको त्यो भवनमा पनि अन्डरग्राउन्ड भुइँतला पार्किङ भएको हुनाले बेसमेन्टमा पार्किङ भएको हुनाले प्रशस्त सम्भावना त्यहाँ देखिन्छ साथै कर्मचारी सञ्चय कोषको प्र पहिलो तला पनि पार्किङ प्रयोजनमा मान लिने लिएको हुनाले अब यसलाई अलिकति व्यवस्थित गर्न समय लाग्ला उहाँहरूसँग पत्राचार गरेर कुराकानी हुँदै कतिसँग हामीले अनौपचारिक छलफल पनि गरेका छौँ कुराकानी पनि भएको छ यो विकल्पसहित एउटा तयारी साथ गरिएको यो कार्य हो न्युरोड क्षेत्रमा पार्किङ निषेध गरेर विकल्पका रूपमा गरे पार्किङको व्यवस्था गरिएको काठमाडौँ टावरमा पार्किङ गर्नेहरूको संख्या समेत उल्लेख्य रूपमा बढिरहेको छ पहिले पार्किङका लागि एक सयदेखि दुई सयको संख्यामा आउने गरेकोमा न्युरोड निषेध गरिएसँगै पार्किङ संख्या, संख्या दोब्बरले बढेको काठमाडौँ टावरमा पार्किङ व्यवस्थापक उत्तम राज सेडाईले बताउनुभयो स्वाभाविकमा बढ्न त बढी छ उपभोक्ताहरूलाई न्युरोडमा बाटो बाटोमा राख्न नदिएपछि अहिले हाम्रो जति भयो नि हामी त राख्न सक्छौँ अभाइलेबल छ ठाउँ त्यसलाई बाइकको सङ्ख्या बढेको छ गाडी चाहिँ सयवटा मात्र बढेको छ बाइकको सङ्ख्या चाहिँ हामी तिन चार सय बाइक चाहिँ आएको छ अहिले पार्किङ निषेध गरेर महानगरले निकै सकारात्मक काम गरेको स्वयं सवारी चालकहरू बताउनुहुन्छ निउरोड क्षेत्रमा भन्दा काठमाडौँ टावरमा पार्किङ गर्दा सवारी साधन सुरक्षित एवं निशुल्क शुल्क भएकाले सवारी चालकहरू खुसी व्यक्त गर्नुहुन्छ एकदमै राम्रो भएको छ काठमाडौँ महानगरपालिकाले जुन व्यवस्था गरेको छ नि शुल्क व्यवस्था गरेको छ अब अहिलेको समयमा चाहिँ पानी पनि फ्रीमा खान नपाउने ठाउँमा फ्री गरेर चाहिँ जब जनतालाई दिएको छ नि सुविधा एकदम राम्रो छ एकदम राम्रो छ त्यहाँ पनि भिडभाड हुन्थ्यो हुं। बाटोमा अलिकति गाह्रो हुन्थ्यो यता चाहिँ हुं। सेफ छ एकदम एक राम्रो ठाउँ छ के अरे सबैलाई राम्रो छ ए एकदम ठिक निर्णय लाग्यो म अहिले बिरुवा हस्पिटल आएको अहिले यहाँ पार्किङ गरेर यति चाहिँ पाँच मिनट हिँड्न टाइम लाग्दो रहेछ बिरे हस्पिटल आएर यहाँ बाइक सुरक्षित हुनेदेखि हरेक कुरा आवाज जावतको कुर समस्या नहुनेदेखि हरेक कुराले यो जुन मिसन छ जुन योजना छ कार्ययोजना छ यो एकदम सही छ यहाँ पार्किङ गर्न सहजै छ अब अहिले त फ्री नै छ जसो त्यहाँ भन्दै हुनुहुन्थ्यो सहजै छ काठमाडौँ महानगरपालिकाले न्यौरोड क्षेत्रका धर्मपथ जुद्ध चालकदेखि इन्द्रचोकतर्फको सडक खण्ड खिचापोखरी महाबौद्ध वीर अस्पताल ओरपरको कालोपत्रे सडकमा पूर्ण रूपमा पार्किङ हटाएर अहिले तत्कालका लागि काठमाडौँ टावरमा निशुल्क का पार्किङको व्यवस्था गरेको छ भने अन्य ठाउँहरूमा समेत पार्किङका लागि पहल गरिरहेको छ दर्शक धेरैलाई लाग्न सक्छ काठमाडौँ महानगरपालिकाले न्युरोडमा पार्किङ हटायो र विकल्प दिएको छैन भन्ने भान पनि हुनसक्छ यद्यपि काठमाडौँ महानगरपालिकाले त्यसो नगरिकन महानगरपालिका क्षेत्रभित्रका सवारी पार्किङलाई व्यवस्थित गर्नको लागि र सहरलाई सुन्दर बनाउने योजना अनुरूप न्युरोड क्षेत्रमा पार्किङ विस्थापित गरेको छ त्यसको विकल्पको रूपमा काठमाडौँ टावरमा निशुल्क का पार्किङको व्यवस्था गरेको छ भने सुन्धारामा रहेको पार्किङलाई पनि महानगरपालिकाले निशुल्क गरिसकेको छ यहाँहरू न्यु रोड जाँदै हुनुहुन्छ व्यवसायका लागि अथवा कुनै प्रयोजनका लागि जाँदै हुन्छ काठमाडौँ महानगरपालिकाले निशुल्क का पार्किङको व्यवस्था पुरानो बस पार्कमा रहेको भवनमा गरिएको छ त्यहाँ पार्किङ गर्नुहोला नि शुल्क रूपमा गर्नुहोला र न्यूनमा व्यवसाय गर्नुहोला यो हाम्रो आग्रह पनि हो आजको कार्यक्रमको निर्धारित समय सकिएको छ भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी विदा चाहन्छु नेपाल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार